नमस्कार। नेपालको वर्तमान संविधान, जसको नाम नेपालको संविधान रहेको छ, संविधानभित्र रहेका विषयहरूसँग रहेर त्यसको भाग, धाराभित्रका केही विषयहरू आइडिया के भने केही छुटेको पनि हुन सक्ने, केही साधारण खालका रिपिटेड भइरहने कुराहरू पनि ती पर्ने गरेर अहिलेको सत्रमा सुरुका 12-13 वटा भागबारे छलफल गर्न जाँदैछु। सर्ट पनि हुनसक्छ, कुनै बेला अलिकति बढी एक्सप्लेनेटरी नै हुनसक्छ। केही निश्चित आयामहरू चाहिँ अलिक बढी फोकस हुने गरेर मैले यो कुरा सेयर गर्न जाँदैछु। स्क्रिन अगाडि छ यहाँहरूसँग नेपालको संविधान, जसको नाम रहेको छ नेपालको संविधान नै। नेपालको संविधान भनेर यसको नाम, यो जारी भएको 2072 साल असोज 3 गते हो। संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनी संविधानको प्रस्तावनाको अन्त्यमा नै लेखिएको छ। संविधानको प्रस्तावनामा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्नका लागि यो संविधान जारी गरिएको हो भन्ने आशय छ। संविधानमा विभिन्न 35 वटा भागहरू छन्। प्रस्तावना भाग अगाडिको चाहिँ विषय हो, खण्ड हो। संविधानका विभिन्न 35 भागहरू सँगसँगै अनुसूचीहरू पनि छन् 9 वटा। अगाडिका 35 भागहरूमा 1-2 गर्दै अगाडि बढ्न चाहन्छु। अब म संविधानको भाग 1 लाई प्रारम्भिक भनिएको छ। संविधानको प्रारम्भिक भाग अन्तर्गत संविधान मूल कानुन हो, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ, नेपाल राज्यको राष्ट्रिय हितको, राष्ट्रभाषाको, सरकारी कामकाजको भाषाको, राष्ट्रिय झण्डा, राष्ट्रिय गान इत्यादिको बारेमा चाहिँ चर्चा छ। संविधानको पहिलो भाग प्रारम्भिकमा ती विषयहरू भए जस्तै संविधानको दोस्रो भागमा नागरिकता बारे छ। संविधानको दोस्रो भागमा नागरिकता बारे छ। नागरिकताको सन्दर्भमा वंशीय, अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय नेपाली नागरिकता प्रदान गरिने कुरा उल्लेख छ। वंशीय, अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने कुरा उल्लेख छ। त्यहाँ भनिएको छ कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर, नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर, सँगै नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ, प्रादेशिक पहिचान सहितको भनेर पनि संविधानमा लेखिएको छ। त्यसै गरी भाग 3 मा मौलिक हकहरूको बारेमा उल्लेख गरिएको छ। मौलिक हकहरू धारा 16 देखि 46 सम्म व्यवस्थित छन्। यी विभिन्न 31 वटा मौलिक हकहरू रहेका छन्। धारा 46 मा त संवैधानिक उपचारको हक छ, जस्तो धारा 16 देखि अगाडि बढ्दै जाँदाखेरि सम्मानपूर्वक बाँच्न पाउने हकको कुरा, स्वतन्त्रताको हकको कुरा, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, महिलाको हक इत्यादि हकहरू छन् भने संविधानको धारा 46 मा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। त्यो पनि मौलिक हकको रूपमा रहन्छ। त्यहाँ भनिएको छ यस भागद्वारा प्रदत्त मौलिक हकको परिचालनको लागि धारा 133 वा धारा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनिएको छ। धारा 133 र 144 मा भएको कुरालाई पनि हामी यो कुरासँग रिलेट गरेर पछि हेरौँला। धारा 46 सँगसँगै धारा 47 मा त्यही भाग अन्तर्गत धारा 47 मा मौलिक हकको कार्यान्वयनको कुरा छ। राज्यले 3 वर्षभित्रमा कानुन ल्याएर कार्यान्वयन गर्ने कुरा, संविधान जारी भएको 3 वर्षभित्रमा। त्यस्तै गरेर धारा 48 मा नागरिकका कर्तव्यको बारेमा पनि लेखिएको छ। संविधानको भाग 4 मा जाउँ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू बारे उल्लेख गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व बारे उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ यी राज्यका नीति निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व चाहिँ राज्यको मार्गदर्शनका रूपमा रहनेछन् भनेर भनिएको छ। त्यहाँ राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य बारे उल्लेख गरिएको छ। त्यसै गरी नीतिहरू बारेमा पनि चर्चा गरिएको छ। राज्यका नीतिहरू विभिन्न 13 वटा नीतिहरू व्यवस्थित गरिएका छन्। त्यो भित्र पनि सब नीतिहरू बुँदागत रूपमा चाहिँ धेरै विषयहरू छ। ती नीतिहरू, निर्देशक सिद्धान्तहरू संविधानको
मर्म हुन्, संविधानमाको महत्त्वपूर्ण अङ्गका रूपमा लिइन्छ। अफकोर्स संविधानका सबै भाग, सबै धाराहरू महत्त्वपूर्ण छन्। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व चाहिँ राज्यको मार्गदर्शनका रूपमा रहन्छन् भनिएकोले त्यसलाई अझ बढी महत्त्वपूर्ण भन्न खोजेको हो। राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य त्यहाँनिर व्यवस्थित छन्। सँगै राज्यका नीतिहरूबारे पनि उल्लेख गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीतिहरूबारे हामीले अध्ययन गर्दाखेरि समग्रमा राज्यको मा बन्ने अरू कानुनहरू, अरू विषयवस्तुहरू पनि यी नीति निर्देशक सिद्धान्त दायित्वभन्दा पर गएर बनाउन स्वभावतः मिल्दैन। अफकोर्स संविधानको सर्वोपरिमा रहने गरी हामीले सम्पूर्ण ऐन कानुनहरू बनाउनु पर्ने, सँगै राज्य सञ्चालन नै त्यसै गरी हुने हुन्छ। यहाँनिर मैले बढी समय खर्चेँ। राज्यका नीतिहरूतर्फ आउन चाहन्छु। राज्यका नीतिहरूमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति जस्तो त्यहाँनिर नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा व्यवस्थित गरिएको छ। सँगै राज्यका नीतिहरूमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, कृषि भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकलाई आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत जस्तो शिक्षाको, स्वास्थ्यको, बसोबासको, कृषि क्षेत्रको, आधारभूत वस्तु सेवाको, यातायात इत्यादिको कुरा ल्याइएको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा। त्यसै गरी श्रम र रोजगार सम्बन्धी नीति, त्यस्तै गरेर सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, यसरी विभिन्न नीतिहरूको बारेमा समेत संविधानमा उल्लेख गरिएको छ। राज्यको दायित्वको बारेमा संविधानमा लेखिएको छ। त्यहाँ भनिएको छ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, नागरिकका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुन्छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी त्यो सम्बन्धमा प्रतिवेदन, राज्यका नीति निर्देशक सिद्धान्त दायित्वको कार्यान्वयन सम्बन्धमा प्रतिवेदन दिने भनेको नेपाल सरकारले राष्ट्रपति समक्ष वार्षिक रूपमा दिने हो। राष्ट्रपतिले सो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्ने व्यवस्था समेत त्यहाँ उल्लेख गरिएको छ। सो सम्बन्धमा अनुगमन गर्न संघीय संसदमा छुट्टै समिति रहने परिकल्पना गरिएको छ भने सोका लागि छुट्टै कानुन रहने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। संविधानको भाग 5 मा हामी संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड बारे बोलिएको छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा भनिएको लेखिएको कुरा, संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपालको मूल संरचना, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना भनेको स्थानीय सङ्घ, प्रदेश, स्थानीय तहको अथवा 3 तहको रहन्छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहन्छन्। राज्य शक्तिको बाँडफाँड बारे त्यहाँ राज्य शक्तिको बाँडफाँड नै सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहलाई दिएको छ। आर्थिक अधिकारको प्रयोगको सन्दर्भमा संविधानको धारा 59(1) मा भनिएको छ सङ्घ, प्रदेश र स्थानीय तहले आफआफ्नो तहको बजेट बनाउनेछन् र प्रदेश र स्थानीय तहले आफआफ्नो तहको बजेट बनाउनेछ। प्रदेश स्थानीय तहको बजेट पेश गर्ने समय चाहिँ संघीय कानुनमा उल्लेख गरिनेछ भनेर संविधानमा लेखिया छ। सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ। प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहले त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा
परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण समेत गर्नुपर्नेछ भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ। संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति बारे प्रावधान छ। त्यहाँ भनिएको छ नेपालमा एक राष्ट्रपति हुनेछ। नेपालको राष्ट्राध्यक्ष हो राष्ट्रपति भनेको, निजले यस संविधान र संघीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। त्यसैगरी नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने कुरा त्यहाँ छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। राष्ट्रपतिको निर्वाचन सम्बन्धमा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य चाहिँ मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। संघीय सभाका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट राष्ट्रपतिको निर्वाचन हुनेछ। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार चाहिँ संघीय कानुन बमोजिम फरक हुन सक्नेछ भनिएको छ, हुनेछ भनिएको छ। पदावधि राष्ट्रपतिको 5 वर्षको हुन्छ। योग्यताको कुरा गरिरहँदाखेरि संघीय संसदको सदस्य हुन योग्य व्यक्ति, कम्तीमा 45 वर्ष पुरा गरेको व्यक्ति, कुनै कानुनले अयोग्य नभनेको व्यक्ति राष्ट्रपतिको पदको लागि योग्य हुनुहुन्छ। राष्ट्रपतिको काम संविधान वा संघीय कानुन बमोजिम अधिकारको प्रयोग, संविधान वा संघीय कानुन बमोजिम अधिकारको प्रयोग गर्ने हो। सँगै अधिकारको प्रयोग गर्दा, कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। कानुनले नै तोकेको बाहेकका हकमा मन्त्री परिषदबाट सिफारिस कार्य राष्ट्रपतिबाट हुनेछ भन्ने कुरा उल्लेख भयो। त्यसैगरी उपराष्ट्रपतिको प्रावधान छ। उपराष्ट्रपतिका पनि त्यसैगरी योग्यता अधिकारहरू संविधानमा व्यवस्थित गरिएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको छुट्टा छुट्टै कार्यालय रहने कुरा पनि संविधानमा लेखिएको छ। शासकीय स्वरूपको संविधानमा शासकीय स्वरूप को बारेमा पनि लेखिएको छ। संविधानको भाग 7 मा कार्यपालिका छ। संविधानको भाग 7 मा कार्यपालिका रहेको छ। संविधानको भाग 7 मा कार्यपालिका रहेको छ। भाग 7 मा संघीय कार्यपालिकाको कुरा छ। संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति पछि संविधानको भाग 7 मा संघीय कार्यपालिकाको व्यवस्था छ। संघीय कार्यपालिका भित्र शासकीय स्वरूपको कुरा छ। शासकीय स्वरूपको कुरा छ। शासकीय स्वरूपको कुरा हुँदा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भन्ने कुरा अथवा नेपालको शासकीय स्वरूप यस्तो हो भनेर उल्लेख गरिएको छ। कार्यकारिणी अधिकारको सन्दर्भमा संविधान र कानुन बमोजिम मन्त्री परिषदमा त्यस्तो कार्यकारिणी अधिकार निहित हुन्छ भनेको छ। मन्त्री परिषदको गठन सम्बन्धमा राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने कुरा उल्लेख भएको छ। राष्ट्रपतिले नियुक्त गर्ने प्रतिनिधि सभामा बहुमत प्राप्त व्यक्तिलाई राष्ट्रपतिले नियुक्ति गर्ने हो। बहुमत प्राप्तिको हकमा पनि सुरुमै बहुमत प्राप्ति, केही समयपछि बहुमत प्राप्ति या राष्ट्रपतिको पदभार सम्हालेपछि निश्चित समयमा बहुमत प्राप्त गर्ने शर्तमा बहुमत प्राप्ति अथवा विश्वासको मत प्राप्त गर्ने शर्तमा। त्यसरी मन्त्री परिषदको गठनको कुरा छ। मन्त्री परिषदको गठन पहिला राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने, प्रधानमन्त्रीले मन्त्री परिषदको गठन गर्ने, प्रधानमन्त्री आफ्नो अध्यक्षतामा मन्त्री परिषदको गठन हुन्छ, राष्ट्रपतिले चाहिँ नियुक्त गर्ने हो प्रधानमन्त्रीको पदमा। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र चाहिँ विश्वासको मत प्राप्त गरिसक्नु पर्नेछ। शपथको कुरा छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिने हो। नेपाल सरकारको कार्य सञ्चालन भनेको नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन हुन्छ। विभिन्न मन्त्रालयहरूका काम कारबाहीहरू के हुन् त भन्ने कुरा पनि नेपाल सरकारबाट स्वीकृत नियमावली अनुसार हुन्छ भनेर संविधानले प्रस्ताएको छ। संविधानको भाग 8 मा
सङ्घीय व्यवस्थापिकाको कुरा छ। जसरी अगाडि कार्यपालिकाको कुरा थियो, सङ्घीय व्यवस्थापिकाको कुरा छ। सङ्घीय व्यवस्थापिका 2 सदनात्मक हुन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रतिनिधि सभा 275 सदस्यीय हुन्छ, राष्ट्रिय सभा 59 सदस्यीय। 275 मा पनि 165, 110 हामी हेर्न सक्छौँ। 18 वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। 18 वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार हुन पाउने छैन। कार्यकालको कुरा गरिरहँदाखेरि प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ, प्रतिनिधि सभा सदस्यको कार्यकाल। राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको हुन्छ। प्रतिनिधि सभाको कार्यकाल मलाई छोटो समय दिनुस्। विघटन प्रतिनिधि सभाको कार्यकाल त्यहाँ भनिएको छ धारा 85 मा, यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। 5 वर्षको हुनेछ। प्रतिनिधि अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। 5 वर्ष। त्यसको योग्यता नेपाली नागरिक, प्रतिनिधि सभाको सदस्य हुने योग्यता नेपाली नागरिक 25 वर्ष पुरा गरेको। त्यसैगरी राष्ट्रिय सभाको कार्यकाल राष्ट्रिय सभा एक स्थायी सदन हुनेछ भनेको छ। अगाडि बढेपछि यसको कार्यकालको सन्दर्भमा राष्ट्रिय सभाको अहिले मैले ठ्याक्कै भेटिनँ, जो 6 वर्षको रहेको छ। नेपाली नागरिक 35 वर्ष पुरा भएको हुनुपर्छ। नैतिक पतनदेखि नै फौजदारी कसुरमा न्याय नपाएको व्यक्ति हुनुपर्छ। त्यसको लागि योग्यताको कुरा गर्दा कुनै सङ्घीय कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्छ र कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति हुनुपर्छ। कुनै पनि व्यक्ति एकैपटक दुवै सदनको सदस्य हुन सक्ने छैन। प्रतिनिधि सभा सभामुख र उपसभामुख मध्ये एकजना महिला। प्रतिनिधि सभामा सभामुख र उपसभामुखमा फरक दलको प्रतिनिधित्व समेत। प्रतिनिधि सभा इफ एउटै दल मात्रै प्रतिनिधि सभामा छ भने चाहिँ त्यहाँनिर एउटै दलको हुन सक्ने कुरा स्वाभाविक भयो। राष्ट्रिय सभामा एकजना महिलाको कुरा, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षमा एकजना महिला अनिवार्य हुनुपर्ने। गणपूरक सङ्ख्याको कुरा छ। यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भन्ने कुरा पनि लेखिएको छ। 1/4 सदस्यको उपस्थिति 1/4 सदस्यको उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने कुरा लेखिएको छ। राष्ट्रपतिबाट सम्बोधनको कुरा गरिएको छ। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ भन्ने कुरा पनि लेखिएको छ। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ भन्ने कुरा लेखिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम समितिहरू गठन गर्न सक्नेछ भन्ने कुरा छ। मतदानको कुरा यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक सङ्घीय संसदको कुनै सदस्यमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन। तर मत बराबर भएमा निर्णायक मतको कुरा छ। विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था त्यहाँ छ। महाअभियोगको कुरा छ। विशेष अधिकारको कुरा छ। विशेष अधिकारको सन्दर्भमा यस संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै काम कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्रै हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन भन्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि
सङ्घीय व्यवस्थापन कार्यविधि छ। त्यहाँनिर सङ्घीय संसदको व्यवस्थापिकीय अधिकार भनेको संविधानको अनुसूची 5, 7 र 9 मा व्यवस्थित अधिकारहरू, इन्डिभिजुअल अधिकार र साझा अधिकारको सूचीमा व्यवस्थित अधिकारमा सङ्घीय संसदको व्यवस्थापिकीय अधिकार रहन्छ भन्ने कुरा छ। विधेयक प्रस्तुत गर्ने विधिको बारेमा त्यहाँ उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ विधेयक प्रस्तुत गर्ने विधिसँगै अर्थ विधेयक, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्रै प्रस्तुत गरिनेछ भनिएको छ। विधेयक पारित गर्ने विधिको बारेमा पनि चर्चा रहेको छ। त्यहाँ अध्यादेशको कुरा छ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने कुरा उल्लेख गरिएको छ। संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली बारे उल्लेख छ। सङ्घीय आर्थिक कार्यप्रणालीमा जस्तो कर लगाउन वा ऋण लिन नपाइने, सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट बिहे हुने कुरा, सङ्घीय सञ्चित कोषमै बिहे भार पर्ने कुरा, राजस्व र बिहेको अनुमान अथवा बजेट बनाउने कुरा, विनियोजन ऐन जारी गर्ने कुरा, पूरक अनुमान गर्ने कुरा, पेस्की खर्च गर्ने कुरा, उधारो खर्च गर्ने कुरा, सङ्घीय आकस्मिक कोष व्यवस्थापन गर्ने कुरा, यी विषयहरू सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत संविधानमा उल्लेख गरिएका छन्। संविधानको भाग 11 मा न्यायपालिका छ। संविधानको भाग 11 मा न्यायपालिका छ। त्यहाँनिर विभिन्न कुराका अलावा प्रधान न्यायाधीशको कुरा छ। जस्तो संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ भन्ने कुरा लेखिएको छ। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशको कुरा गर्दैछौँ हामीले। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदमा नियुक्ति हुन चाहिँ योग्य हुनेछ भनिएको छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ भनिएको छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ भनिएको छ। नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भन्ने कुरा न्यायपालिका अन्तर्गत लेखिएको छ। न्यायपालिका संविधानको भाग 11 मा व्यवस्थित न्यायपालिकाभित्र विभिन्न अदालत, सर्वोच्च, उच्च, जिल्ला अदालतको विषय उल्लेख गरिएको छ। सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ भनिएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन् भनिएको छ। 65 वर्ष हुनुपर्छ उमेर पुरा प्रधान न्यायाधीशको नियुक्तिको लागि भन्ने कुरा छ। संविधानको अदालतको अधिकार क्षेत्रको बारेमा उल्लेख गरिएको छ। संविधान अदालतको अधिकार क्षेत्रको सन्दर्भमा धारा 133 र 144 धारा 133 र 144 जुन अघि हामीले संविधानको मौलिक हक पढ्दाखेरि पनि रिलेट गरेको छौँ। जस्तो संविधानको धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र भनेर भनिएको छ। सर्वोच्च अदालतको अधिकार क्षेत्र भनिएको छ। त्यहाँ लेखिएको छ यस संविधानद्वारा प्रदत्त मौलिक हक उपर अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग प्रदेश सभाले बनाएको कुनै कानुन, सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजिएको वा नगरसभा वा गाउँसभाले बनाएको कानुन कुनै सङ्घीय संसदले बनाएको कानुनसँग वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग चाहिँ बदर घोषित गरी पाऊँ भन्ने कुनै नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै कानुन बाजिएको देखिएमा सो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको मितिदेखि अमान्य वा बदर घोषित गर्ने असाधारण अधिकार क्षेत्र चाहिँ सर्वोच्च अदालतलाई हुनेछ भनेको छ। सर्वोच्च अदालतले आफ्नो यस प्रकारको अधिकार क्षेत्र प्रयोग गरिरहँदाखेरि बन्दी, प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका अरू उपयुक्त आदेशहरू जारी गर्न सक्नेछ भन्ने कुरा पनि लेखिएको छ। यसमा संविधान यो एउटा चाहिँ रेफरेन्सको रूपमा पनि मैले कतिपय कुरा सेयर गरिरहेको सन्दर्भमा कुनै पर्टिकुलर कुरामा बढी स्ट्रेस दिन यहाँहरू आवश्यक ठान्नुहुन्छ भने त्यसमा यहाँहरूले टाइम दिनु होला। मैले फेरि दिएन भनेर
त्यो प्रकारको आलोचना नगरिदिनु होला। म अगाडि बढ्न चाहे। सर्वोच्च अदालत र मातहतको अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ भनेर प्रधान न्यायाधीशको अन्तिम जिम्मेवारीको कुरा गरेको छ भन्नाले महत्त्वपूर्ण जिम्मेवारी सर्वोच्च अदालत र मातहतको अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भए जस्तै उच्च अदालतमा मुख्य न्यायाधीश हुनुहुन्छ। त्यसै गरी उच्च अदालतको अधिकार क्षेत्र धारा 144 मा व्यवस्था गरिएको छ। त्यसै गरी जिल्ला अदालतको सन्दर्भमा धारा 151 मा ती अधिकारहरू रहेका छन्। न्याय परिषदको कुरा छ, न्याय सेवा आयोगको कुरा छ। न्याय परिषदले निश्चित कामहरू गर्छ, न्याय सेवा आयोगले निश्चित कामहरू गर्छ। भाग 12 मा महान्यायाधिवक्ता बारे उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 12 मा महान्यायाधिवक्ता बारे उल्लेख गरिएको छ। मुख्य न्यायाधिवक्ताको कुरा छ। नेपाल सरकारले नियुक्त गर्ने पद हो यो। भाग 12 मा रहेको मुख्य न्यायाधिवक्ता, महान्यायाधिवक्ता सर्वोच्च अदालतमा भए जस्तै प्रदेशमा चाहिँ मुख्य न्यायाधिवक्ता हो। प्रदेशको हकमा मुख्य न्यायाधिवक्ता, केन्द्रमा चाहिँ नेपालमा चाहिँ एक महान्यायाधिवक्ताको बारेमा कुरा गरिरहँदाखेरि संविधानको धारा 157 मा महान्यायाधिवक्ता बारे उल्लेख गरिएको छ। नेपालमा एक महान्यायाधिवक्ता रहनेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्नेछ। प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहनेछ। सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता भएको व्यक्ति महान्यायाधिवक्ताको पदमा नियुक्तिका लागि योग्य हुनेछ। सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुन योग्य व्यक्ति महान्यायाधिवक्ताको पदमा नियुक्ति हुन सक्नेछ। नेपालमा अथवा केन्द्रमा एउटा महान्यायाधिवक्ता भए जस्तै प्रदेशको हकमा मुख्य महान्यायाधिवक्ताको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहनेछ भनेर समेत उल्लेख गरिएको छ। यसरी संविधानमा भएका केही कुराहरू संविधानको भाग 12 सम्म कुनै स्पेसिफिक कुराहरू मात्रै टिपियो, सबै कुराहरू कभरेज गरेको छैन। आवश्यकताको आधारमा कुनै पर्टिकुलर चाहिँ टाइटलमा रहेर हामी छलफल पनि गर्न सक्छौँ। अहिले मैले भाग 12 सम्म जति कुराहरू सेयर गरेँ, यसकै आधारमा म यस पछाडि झन्डै 12-13 वटा भागहरू यहाँहरूलाई सेयर गर्नेछु। थ्याङ्क यू।